मानौ तपाईँ भोजन गर्दै हुनुहुन्छ र यत्रो लामो रौँ भेट्टाउनु भयो, अब के गर्ने? भोजन खान छोडिदिने कि यति जा अब रौँले के गर्छ र भनेर कपाक भोजन खाने? के गर्ने? शास्त्रमा के उपदेश दिएको छ यसबारे? यदि आफूले ग्रहण गर्न लागेको भोजनमा रौँ भेट्टाइयो भनेदेखि त्यो भोजन ग्रहण गर्न उपयुक्त हुन्छ कि हुँदैन? त शास्त्रको उपदेश म यहाँहरूलाई सुनाउन जाँदैछु। मैले यो कुरा यहाँहरूलाई किन बताउँदैछु भन्दाखेरि आजकल भोजनमा रौँ भेट्टाउनु भनेको सामान्य भएको छ। किन भन्दा भोजन पकाउने कार्य धेरैजसो माताजी वर्ग महिलाहरूले गर्ने गर्नुहुन्छ र आजकल अधिकांशको यो केस झर्ने समस्या छ, कपाल झर्ने धेरै जसोको। अनि अब पहिलाको जस्तो हरदम केस ढाकिरहनु पर्छ, छोप्नु पर्छ भन्ने पनि अहिले त्यो शिक्षा छैन र त्यो चलन पनि छैन। कोही शिक्षितहरूले सभ्यहरूले गर्नुहुन्छ, तर अधिकांश कपाल ढाक्ने पनि चलन छैन, छोप्ने पनि चलन छैन। सकेसम्म कपाल उघारेर राख्ने, खुल्लै राख्ने चलन छ र वास्तवमा कपाल खुल्ला राख्नु नढाक्नु भनेको त्यो त्यति शुभ मानिँदैन र हामीले थाहा पाइसक्यो भोजन पकाउँदा त झन् अनिवार्य रूपमा केस ढाक्नु पर्दछ। तपाईँले आजकल यी कुराहरू भन्यो भनेदेखि उल्टो गालीको पात्र भइन्छ, तर पनि शास्त्रमा के बताइएको छ त्यसबारे चर्चा गरौँ। भोजन ग्रहण गर्न लागि छ र रौँ भेटियो, अब खाने कि नखाने? रौँ मात्र होइन, किराहरू पनि भेटिन्छ। अब के गर्ने त्यस्तो स्थितिमा? त अग्निपुराणमा बताइएको छ केश वा किरायुक्त भोजन, ध्यान दिएर सुनौ है। मानौ यदि कुनै भोजनमा केश परेको छ वा किरा छ भने त्यो भोजन खानुहुन्न। यदि कसैले जानी बुझी कुनै भोजनमा लात हानेर तपाईँलाई दिएको छ भने त्यो भोजन कदापि नखानुहोस्। अनि त्यसै गरी भ्रूण हत्या गर्नेवाली स्त्रीले हेरेको भोजन पनि नखानुहोस्। यो त हामीले पहिला पनि चर्चा गऱ्यौँ। एबोर्सन गरेकी स्त्रीले दृष्टिपात गरेको भोजन एकदम विषाक्त हुन्छ, पापी अन्न हुन्छ भनेर शास्त्रमा बताइएको छ। रजस्वला स्त्रीले छोएको भोजन पनि ग्रहण गर्न योग्य हुँदैन। कौवा लगायतका अस्पृश्य पक्षीहरूले जुठो पारेको भोजन पनि सेवन गर्न योग्य हुँदैन। कुकुरले स्पर्श गरेको, देखेको वा सुँगेको अन्न कदापि ग्रहण गर्नुहुन्न। शास्त्रमा यस प्रकार बताइयो। यीमध्ये विशेष गरी आजकल कुकुरले स्पर्श गरेको, सुँगेको अनि दृष्टिपात गरेको भोजन सबैले खान्छन्, लगभग अधिकांशले। किन भन्दाखेरि लगभग अधिकांशको घरमा कुकुर हुने गर्दछ। कुकुरलाई एकदम बडा प्रेम गर्छन्, बडा माया गर्छन्। पाश्चात्य जगतमा गाईलाई मार्छन् र कुकुरलाई प्रेम गर्छन् र पाश्चात्य जगतमा प्रेमको भाषण पनि दिन्छन्, पशु प्रेमको भाषण दिन्छन्। तर त्यो कसरी पशु प्रेम भयो? एउटा पशुलाई वधशालामा लगेर चाहिँ विवत्सपूर्वक मारिएको हुन्छ, अत्यन्त विवत्सतापूर्वक मारिएको हुन्छ भनेदेखि अनि आफूलाई मनपर्ने, आफूलाई इन्टरटेनमेन्ट दिने पशुहरू चाहिँ आफ्नो घरमा पालेर राखेको हुन्छ, चाटेर राखेको हुन्छ। अब त्यसलाई कसरी पशु प्रेम भन्ने? प्रेम भनेको त सबैसँग बराबर गर न, सबै पशुहरूलाई समान प्रेम गर न। ल ठिक छ, कुकुर पाल्यो, अब त्यो गाईलाई पनि पाल। कुकुरलाई मारेनौ, गाईलाई पनि नमार। कुनै पनि पशु पक्षीलाई दुःख नदेऊ, यो हो प्रेम। त्यही भएर वास्तविक सच्चा प्रेमको शिक्षा सनातन धर्ममै छ। किन भन्दा सनातन धर्ममा सम्पूर्ण जीवहरूमा सनातन भगवान श्रीकृष्णको वास छ। यो शिक्षा हुन्छ। व्यक्तिहरूले यो बुझेका हुन्छन् कि सबैको हृदयमा प्रभुको वास छ। त यदि मैले कुनै जीवलाई पीडा दिन्छु, दुःख दिन्छु भनेदेखि त्यसले प्रभुलाई आघात पुर्याउँदछ, उहाँलाई दुखी राख्दछ। त्यसकारणले गर्दा म कसैलाई पनि दुःख दिन्न, हार्म गर्दिनँ। यो किसिमको भावना सनातन धर्ममा मात्रै छ, अन्त कहीँ पनि छैन। अन्त त
आफूलाई जुन पशुले फाइदा दिन्छ, हेल्प गर्दछ, त्यो पशुलाई आफ्नो फ्रेन्ड बनाउने, अनि जुन पशुको आफूलाई धेरै हेल्प हुँदैन त्यो पशुलाई मार्ने, खाने चलन छ। द्याट इज नट लभ। त्यसलाई प्रेम भनिँदैन। त आजकल विशेष गरी कथित सभ्य मानिसहरू, उनीहरू कुकुरले छोएको, कुकुरले हेरेको र कुकुरले सुँगेको पनि खान्छन्, किन भन्दा प्रायःजसो घरमा कुकुर हुन्छन्। त शास्त्रमा बताइयो यो अन्न कदापि सेवन गर्नु हुँदैन, अत्यन्त दूषित अन्न हुन्छ। अनि अर्को प्रचलनमा आएको रजस्वला स्त्रीले छोएको, अब आजकल यो मान्दैनन्। आजकल यो मान्दैनन्, कहाँ मान्छन्? रजस्वला स्त्रीले छोएको खानुहुन्न। यदि यो भन्यो भनेदेखि गालीको पात्र भइन्छ। हो कि होइन? जमाना कहाँ पुगिसक्यो? तपाईँ भने उयो ढुङ्गे युगको कुरा गर्ने भन्ने किसिमको कमेन्ट्सहरू, कम्प्लेनहरू सुन्नु पर्दछ, बेहोर्नु पर्दछ। त मानिसहरूलाई लाग्छ कि जमाना धेरै अगाडि बढिसक्यो भनेर, तर जमाना धेरै पछाडि धकेलिरहेको छ यो थाहा छैन। किन भन्दा जति जमाना अगाडि बढ्दैछ त्यति मानिसहरू दुःखी हुँदै गइरहेका छन्, फ्रस्ट्रेसनमा छन्, निराश बन्दै गइरहेका छन्, सबैतिर मुस्कुराहट बन्द हुँदैछ। हामी बाटोमा देख्न सक्दछौँ कति मानिसहरू मुस्कुराएर हिँडिरहेका छन्। छैन, जति जमाना अगाडिको थियो त्यति मानिसहरू मुस्कुराउँदथे, हाँस्दथे, मित्रता गाँच्दथे, उत्सव मनाउँदथे, मैत्री, प्रेम, शान्ति थियो। तर अब अहिले त मानिसहरू भन्ने गर्दछन् हामी धेरै अगाडि बढिसक्यौँ, तर विचार गर्नुपर्छ। यसो कहिले कहिले विचार गरौँ कि हामी धेरै अगाडि बढिरहेका छौँ कि हामी धेरै पछाडि धकेलिरहेका छौँ। है, अब यो अग्नि पुराणको वचन हो कि यदि भोजनमा केस परेको छ भनेदेखि त्यो भोजन खानुहुन्न, किरा छ भने त्यो पनि भोजन खानुहुन्न, कसैले जानी बुझी लात्ताले छोएर दिएको छ भने त्यो पनि भोजन खानुहुन्न। अर्थात् लात्ताले छोएको भोजन कहिले पनि सेवन गर्नु हुँदैन। भ्रूण हत्या गरेकी स्त्रीले हेरेको भोजन कहिले पनि ग्रहण गर्नुहुन्न। रजस्वला स्त्रीले छोएको, कौवा आदि अस्पृश्य पक्षीहरूले जुठो हालेको, कुकुरले स्पर्श गरेको, देखेको र सुँगेको भोजन कदापि ग्रहण गर्नुहुन्न। केश कीटावपन्नं च पादस्पृष्टं च कामतः भ्रूण घ्नावेक्षितं चैव संस्पृष्टं वाप्युदक्यया काकधैरवलीढं च सुना संस्पृष्टमेव च गवाधैरन्नमाघ्रातं भुक्त्वा त्रयम् उपावसेत्। यो अग्नि पुराणको श्लोक हो, यो श्लोकमा वर्णन गरिएको छ। अब त्यसै गरी आएर जुन भोजन मुखले फुकेर दिएको हुन्छ त्यो भोजन पनि सेवन नगर्नु। विशेष गरी तातो जुन भोजन हुन्छ त्यो तातो भोजनलाई गरेर त्यसलाई चिस्याउने काम गरिन्छ नि। यदि कसैले मुखको हावाले चिस्याएर तपाईँलाई भोजन दिन्छ भनेदेखि त्यो भोजन ग्रहण नगर्नु। अब निश्चित रूपले माताले कहिले कहिले आफ्नो बालकलाई, बच्चालाई गरेर लिटो खुवाउँदछिन् अथवा भोजन खुवाउँदछिन्, त्यसमा दोष छैन, किन भन्दा बालकलाई दोष लाग्दैन। तर शास्त्रमा के बतायो भन्दाखेरि मुखले कहिले पनि भोजनलाई नफुक्नु, त्यो भोजन दूषित बन्दछ र सेवन नगर्नु, कसैले मुखले फुकेर दिएको भोजन। अनि शास्त्रमा यति पनि बताइएको छ कसैले पकाउँदै बिचमा झिकेर चाखेको भोजन, यो भोजन नगर्नु, यो भोजन पनि खान योग्य हुँदैन। यो शास्त्रमा बताइएको है। अब महाभारतमा त यतिसम्म बताइएको छ कि कुकुरले स्पर्श गरेको भोजन भनेको त राक्षसको भोजन समान हुन्छ अरे। हेर्नुहोस् है, परामृष्टम सुनावापी तद्भागम राक्षसम विदो। महाभारत, त्यो भोजन राक्षसको भोजन हुन्छ अरे जुन भोजनलाई कुकुरले स्पर्श गरेको हुन्छ, कदापि सेवन नगर्नु। जुन भोजनमा थुक परेको छ, जुन भोजनमा थुक परेको छ, किरा परेको छ, जुठो छ, कपाल झरेको छ, तिरस्कारपूर्वक कसैले दिएको छ,
आँसु र पातद्वारा दूषित भएको छ, अर्थात् पकाउँदा पकाउँदै आँसु खसेर दूषित भएको छ, कुकुरले छोइदिएको छ। यस्ता किसिमका भोजनहरू राक्षसको अन्न मानिन्छन्, कदापि सेवन नगर्नु। मनुष्यका सारा पापहरू अन्नमा स्थित हुन्छन्, अतः जसले त्यो पापपूर्ण अन्न खान्छ उसले त्यो अन्न दिने मनुष्यको सम्पूर्ण पाप खान्छ। यो यस्यान्नं मम स्नाति स तस्य स्नाति किल्बिषम्। मनुष्यले गरेका सारा पापहरू उद्वारा आर्जित अन्नमा गएर बस्दछ र उसको अन्न जसले खान्छ त्यो खाने मान्छेलाई उसको सम्पूर्ण पाप सर्दछ, दुष्कर्म सर्दछ। अनि त्यसै गरी पद्मपुराणमा बताइयो, ब्राह्मण, क्षत्रिय, वैश्य तथा शूद्र यी मध्ये जसको अन्न मृत्युकालमा पेटमा रहन्छ त्यही योनि प्राप्त हुन्छ। ब्राह्मण, क्षत्रिय, विषाम, शूद्रस्य च मुनीश्वरा यस्यान्ने नोदस्तेन मृतस्तध्योनिं माप्नुयात्। पद्मपुराण, कुर्मपुराणमा पनि यही कुरा बताइयो। अन्तिम समयमा जसको अन्न हामी खान्छौँ अर्को जीवन हाम्रो त्यही हुन्छ। यदि ब्राह्मणको हातको अन्न खाइयो भने अर्को जीवनमा ब्राह्मण भएर जन्मन पाइने भयो। क्षत्रियको हातको अन्न खाइयो भनेदेखि अर्को जीवनमा क्षत्रिय भएर जन्मिने भयो। अब यो शास्त्रको वचन हो है, शास्त्रको वचन। त्यही भएर अन्तिम समयमा भगवत प्रसादको सेवन गराउनु, तुलसी दल सेवन गराउनु। भगवत प्रसाद भनेको न ब्राह्मणको हातको अन्न हो, न क्षत्रियको हातको अन्न हो, न वैश्य शूद्र, किनभने यी सबै भौतिक उपाधिहरू हुन्, यी आध्यात्मिक होइनन्। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यो संसारिक परिचय हो, आध्यात्मिक जगतको परिचय होइन। आध्यात्मिक जगतमा त सारा जीवहरू सम्पूर्ण भक्तहरू भगवत पार्षदहरू हुनुहुन्छ। एउटै परिचय पार्षद, बस भगवत पार्षद। त अन्तिम क्षणमा भगवत प्रसाद ग्रहण गर्न पाउनुपर्छ। तुलसी दल सेवन गर्न पाइयो भने भगवानको धाममा जान पाइयो। मृत्युकालमा चरणामृत सेवन गर्न पाइयो भनेदेखि गोलोक धाम जान पाइयो, राधा कृष्णको सानिध्य प्राप्त हुने भयो। किन भन्दा शास्त्रमा बतायो, मर्ने बेलामा पेटमा जसको अन्न हुन्छ त्यही भएर जन्मनु पर्छ। त्यस कारणले गर्दा मृत्युकालमा सधैँभरि प्रसाद खुवाउनु पर्छ। अन्य कुराहरूको सेवन पनि गर्नु भएन, सेवन गराउनु पनि भएन। केवल भगवत प्रसाद, तुलसी दल, भगवानलाई अर्पित प्रसाद यदि यो सेवन गराउने हो भनेदेखि उसको कल्याण हुन्छ, उसको उद्धार हुन्छ। संसारको कसैको हातको अन्न खानु भएन, केवल भगवानको प्रसाद मात्रै सेवन गर्नु पर्यो। त भगवत प्रसाद त सेवन त भक्तहरूको समाजमा प्रत्येक दिन हुन्छ। भगवानलाई भोग नलाइकन, अर्पण नगरिकन भक्तहरूले केही पनि सेवन गर्नुहुन्न। यो बडा सुन्दर संस्कृति हो कि भोग लगाएर ग्रहण गर्नु। अब यहाँ प्रश्न आउन सक्दछ कि भगवानको प्रसादमा रौँ देखियो भने के गर्ने? कसैको मनमा यो पनि प्रश्न उठ्न सक्छ नि, रौँ देखियो होला भगवानको प्रसादमा, अब गर्ने के? त भगवानको प्रसाद कहिले पनि दूषित हुँदैन। भोग लागिसकेको छ भनेदेखि अब त्यो स्थितिमा हामीले प्रसादलाई फाल्नुहुन्न, अनादर गर्नुहुन्न। हामीले त्यो रौँलाई साइड लगाएर भगवानको नाम जपेर प्रसाद ग्रहण गर्नुपर्दछ। भगवत प्रसाद कहिले पनि दूषित हुँदैन। भोजन दूषित हुन्छ, प्रसाद कहिले दूषित हुँदैन। भक्ति समाजमा यस्ता महान महान भक्तहरू हुनुहुन्छ जसले कयौँ दिनदेखि फालिएको, गौमाताले पनि छोडिदिनु भएको यस्तो भगवत प्रसादलाई पखालेर ग्रहण गर्ने गर्नुभएको श्रीपाद रघुनाथ दास गोस्वामी। गौमाताले शुद्ध नखानु भएको, भनेर छोडिदिनु भएको त्यस्तो भगवत प्रसादलाई उहाँले सेवन गर्नुहुन्थ्यो अरे जगन्नाथपुरीमा। त हामीहरूले यो जानकारी पाउँदछौँ चैतन्य चरितामृतबाट। भगवत प्रसाद कहिले दूषित हुँदैन। राधा कृष्णलाई भगवानलाई अर्पित प्रसाद त्यो सधैँभरि पवित्र हुन्छ र यदि त्यस्तो प्रसादमा रौँ आदि इत्यादि केही देखियो भनेदेखि पनि हामीले अनादर गर्नुहुन्न, तिरस्कार गर्नुहुन्न, नत्र हामीलाई अपराध लाग्न सक्छ।
तर जुन भोजन छ, भोजन भने यस्तो भोजन न भगवानलाई चढ्दछ न व्यक्तिहरूले लिनुहुन्छ, जुन भोजनमा यस्ता किसिमका चिजहरू हुन्छन्, रौँ हुन्छ, किरा हुन्छ, कुकुरले सुँगेको, स्पर्श गरेको, देखेको, रजस्वला स्त्रीले दृष्टिपात लगाएको यस्तो हुन्छ भनेदेखि सेवन गर्नुहुन्न। जय जय श्री राधे। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।